धन्यवाद समितिका अध्यक्ष एवं पूर्व बनगाउँ उच्च माविका प्राचार्य हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व श्री राजेन्द्र प्रसाद चौधरी सरलाई स्टेजमा आएर सभापतिको आसन ग्रहण गरिदिनुको लागि म जोरदार हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार ताली गरेर स्वागत गरौँ। धेरै धेरै धन्यवाद छ सभापतिको आज्ञा अनुसार कार्यक्रम सुरु गर्न अनुमति माग्दछु। धेरै धेरै धन्यवाद छ सरलाई र आज्ञा पाइसकेको छु मैले कार्यक्रम सञ्चालन गर्नु पऱ्यो भनेर। र हामी माझमा प्रमुख अतिथिको रूपमा नेतृत्वले हुनुहुन्छ, एकदमै डाइनामिक लिडर हुनुहुन्छ, नेसनल लेभलकै केन्द्रीय स्तरकै नेसनल लेभलकै लिडर हुनुहुन्छ एवं केन्द्रीय प्याप्सनका महासचिव हुनुहुन्छ एवं एबी न्युजका रिपोर्टर हुनुहुन्छ, एकदमै समाचार वाचक प्रस्तोता हुनुहुन्छ, धेरै डाइनामिक लिडर हुनुहुन्छ। हामी माझमा महासचिव केन्द्रीय प्याप्सनका राजेन्द्र पानिया सर हुनुहुन्छ, उहाँ आउने क्रम जारी छ। उहाँ आइसकेपछि म उहाँलाई स्वागत गर्नेछु, आसन ग्रहण गराउनेछु। मैले प्रमुख अतिथिको आसन ग्रहणलाई यही राख्दै मैले विशिष्ट अतिथितर्फ गएँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 5 ताङ क्षेत्र नम्बर 1 सभासद एवं आदरणीय समाजसेवी व्यक्तित्व बुद्धिजीवी हुनुहुन्छ सभासद तथा यस क्षेत्रका समाजसेवी श्री रेवती रमन शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीद्वारा स्वागत गरौँ उहाँलाई। धेरै धेरै धन्यवाद छ सर र ब्याज र एकदम स्वागत गरिदिनुको लागि म स्वागत विभागलाई अनुरोध गर्न चाहन्छु। क्रमलाई मैले बिचबिचमा जोडिरहनेछु। अहिलेलाई भने आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका प्रिन्सिपल श्री रेशम बहादुर बुढा मगरज्यूलाई जोरदार तालीद्वारा स्वागत गरौँ। आसन ग्रहण गरिदिनु होला सर। यसै गरी अतिथिहरूतर्फ गएँ म। अतिथिहरूको आसन ग्रहण गरिदिनु हुनको लागि म यस स्कुलका विद्यालय सञ्चालक समितिका सदस्यजीहरू हुनुहुन्छ कृपया कुलचन्द्र पौडेल सर हुनुहुन्छ, गोवर्डिया उच्च माध्यमिक प्रिन्सिपल सर पनि हुनुहुन्छ, उहाँलाई अतिथिको सिंहासन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका विद्यालय व्यवस्थापक विद्यालयका सञ्चालक समितिका सदस्य हुनुहुन्छ एवं सोनपुर स्कुलका डाइनामिक टिचर हुनुहुन्छ कृपया हाम्रो सतीश गौतम सर हुनुहुन्छ, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सतीश सर जोरदार तालीद्वारा स्वागत गरौँ उहाँलाई। धेरै धेरै धन्यवाद छ सर। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस लमाई नगरपालिकाका वडा अध्यक्षज्यूहरू आउनुभएको छ, मेयर साहबहरू आउनुभएको छ, कृपया म सम्पूर्णलाई अतिथिको आसन ग्रहण गराइरहनेछु। अहिलेलाई मैले वडा अध्यक्षतर्फ गएको छु। वडा नम्बर 1 अध्यक्ष हुनुहुन्छ, कृपया स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। वडा नम्बर 1 अध्यक्षजी हुनुहुन्छ, जोरदार तालीद्वारा स्वागत गरौँ उहाँलाई। यसै गरी वडा नम्बर 2 अध्यक्षजी प्लिज आउनुभएको छ भने कृपया आसन ग्रहण गरिदिनु होला। यसै गरी वडा नम्बर 3 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 4 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 5 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 5 वडा अध्यक्षज्यू बिनबहादुर सर आउनुभएको छ, जोरदार तालीद्वारा स्वागत गरौँ। धेरै धेरै धन्यवाद छ उहाँलाई। यसै गरी वडा नम्बर 6 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 7 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 8 वडा अध्यक्षज्यू, यसै गरी वडा नम्बर 9 वडा अध्यक्षज्यू, म उहाँहरू आएपछि कर्मसँग फेरि आसन ग्रहण गराइरहनेछु। अहिलेलाई भने म फेरि यस स्कुलका सञ्चालक समितिका सल्लाहकारतर्फ गएँ। यस स्कुलका सञ्चालक समितिका सल्लाहकारज्यू हुनुहुन्छ एवं यस स्कुलका पूर्व अध्यक्षज्यू हुनुहुन्छ एवं यस क्षेत्रका डाइनामिक लिडर हुनुहुन्छ लीलाराम खनालज्यू, प्लिज उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै स्वागत छ सरलाई। स्कुलका पूर्व अध्यक्ष एवं पूर्व प्रिन्सिपल पनि हुनुहुन्छ, सँगसँगै यस क्षेत्रका डाइनामिक लिडर हुनुहुन्छ, सँगसँगै यस स्कुलका सञ्चालक समितिका सल्लाहकार हुनुहुन्छ मदन शर्माज्यू, उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरौँ। यसै गरी आसन ग्रहणकै क्रममा यस स्कुललाई यहाँसम्म पुर्याउनु हुने एकदमै योगदान गर्नुहुने एकदमै धेरै सम्मानसहित उहाँलाई पूर्व संस्थापक अध्यक्ष हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, एमडी सर मुरलीधर शर्माजी हुनुहुन्छ, प्लिज स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ सर। यसै गरी
परमेश्वरले म आसनगरलाई जोड्न गइरहने छु। अहिलेलाई भने यस स्कुलका शेयर सदस्यज्यूहरू हुनुहुन्छ, कृपया शेयर सदस्यज्यूहरू हुनुहुन्छ एवं शिक्षक शेयर सदस्यज्यूहरू हुनुहुन्छ यस स्कुलका प्लस टू कोअर्डिनेटर एवं यस स्कुलका शेयर सदस्य श्री विनोद कुमार ठाकुरसरलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस स्कुलका शेयर सदस्य एवं शिक्षक श्री राकेश चौधरी सरलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै यस स्कुलका शेयर सदस्य तथा शिक्षक माधव शर्मा सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै अब म अन्य अतिथिज्यूहरूतर्फ गएँ, अतिथिज्यूहरूतर्फ आसन ग्रहण गरिदिनु हुनको लागि गढवा बहुमुखी क्याम्पसका सहायक प्राध्यापक एवं बुद्ध ज्योति मावि गढवाका प्रतिनिधि श्री तेज खनाल सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै स्वागत छ उहाँलाई। यसै गरी प्लिज स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ सर। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्वर्णिम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री जीवराज अधिकारी सरलाई प्लिज स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जीवराज सर, प्रार्थी पनि क्षमा याचना पनि माग्न चाहन्छु। आसन ग्रहणको क्रम जारी रहिरहेको छ। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार श्रवण बस्नेत सरलाई प्लिज अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका पूर्व शिक्षिका पनि हुनुहुन्छ एवं आवश्यकता इलेक्ट्रोनिक्सका प्रोपराइटर एवं आजको कुनै एउटा विधामा प्राइजको स्पोन्सर पनि हुनुहुन्छ सोनी खनाल म्यामलाई प्लिज स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सोनी खनाल, धेरै धेरै स्वागत छ उहाँलाई। यसै गरी यस स्कुलका सम्पूर्ण सेयर होल्डर उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एवं अन्य पाहुनाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले आसन ग्रहणको क्रमलाई विद्युतमा पनि जोड्नेछौँ। उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनुको लागि हाम्रा आदरणीय म्यामहरू यशोदा गौतम, विष्णु भण्डारीको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि फ्लोरेन्स अस्पतालका डाक्टर साहब हुनुहुन्छ, प्रमुख हुनुहुन्छ डाक्टर पुष्प भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि भर्खर मात्र पाल्दै हुनुहुन्छ यस स्कुलका पूर्व प्रिन्सिपल एवं यस अहिलेका वर्तमान सञ्चालक समितिका सदस्यज्यू हुनुहुन्छ एवं देवघरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ शेषमणि गौतम सर, उहाँलाई जोरदार तालीद्वारा स्वागत गरौँ। धेरै धेरै स्वागत छ सरलाई। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नर्थी माविका प्रिन्सिपल सर हुनुहुन्छ विष्णु पौडेल सर, प्लिज स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु सर प्लिज, र ब्याज वितरणको कार्यक्रम पनि चलाइरहनुहोला भन्ने जानकारी गराउन चाहन्छु ब्याज वितरणका शिक्षक शिक्षिका साथीज्यूहरूलाई। एवं मैले पूर्व पनि उद्घोष गरिसकेको छु, कसैलाई आसन ग्रहण गर्ने क्रममा परम्परामाथि भएको हुनसक्छ, यसमा हजुरहरूले उद्घोषकको सानो उसलाई सम्झेर यहाँले माफी दिनुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। आसन ग्रहण गर्नु
गरिदिन नलागि भर्खर मात्र पाल्नु भएका यस देवखुरी क्षेत्रकै एकदमै होनहार युवा हुनुहुन्छ, पत्रकार एकदमै हुनुहुन्छ दशरथ घिमिरेज्यूलाई धेरै धेरै स्वागत सहित अतिथिको रूपमा आसन ग्रहण गरिदिन नलागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बालबालिका स्कुल लमाईका प्रिन्सिपल अथवा जो कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्योतिष माविका जो कोही आउनुभएको छ उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योतिषमती माविका प्रिन्सिपल सर अथवा प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी श्री आदर्श उमावि देवपुरका प्राचार्य अथवा प्रतिनिधि जो कोही आउनुभएको छ उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फक्तापुर उमाविका प्राचार्य अथवा जो कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सोनपुर माविका प्राचार्य प्रिन्सिपल सर एवं प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। यसै गरी गोबर प्रिन्स माविका प्रिन्सिपल एवं प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टाइम टस उच्च माविका प्राचार्य एवं प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमावी बनगाउँका हेड सर अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पालतारा निमावी मजगाउँका हेड सर अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी देवखुरी पब्लिक बोर्डिङ स्कुलका प्रिन्सिपल अथवा प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रमलाई जोडिरहेको छु मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यस क्षेत्रका डाइनामिक पत्रकार ज्यूहरू हुनुहुन्छ केपी घिमिरे सर प्लिज स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का डाइनामिक लिडर हुनुहुन्छ यस क्षेत्रका पत्रकार राधेश्याम गुप्ता सर प्लिज स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ सरहरूलाई। यसै गरी आसन ग्रहण गरिदिनुको लागि बेबी क्यासल का प्रिन्सिपल एवं प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी साधना स्कुलका प्रिन्सिपल एवं प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निमावी सरी मावी उचा निम्बुका सबरिया स्कुलका हेड सर अथवा प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भने आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मावी अमेलियाका प्रिन्सिपल एवं प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। डाइनामिक लिडर हुनुहुन्छ विवेक चौधरी सरलाई प्लिज स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिलेलाई भने राष्ट्रिय गानको पालो रहेको छ। राष्ट्रिय गानका विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आसन ग्रहणको क्रमलाई मैले निरन्तरता दिइरहनेछु भन्ने जानकारी पनि गराउन चाहन्छु। सम्पूर्ण अभिभावकजीहरू आइरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ, कृपया यथा स्थानमा मिलेर विद्यार्थी भोलिन्टियर भाइ बहिनीहरूलाई मिलाएर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको यस दिनलाई आजको यस रमाइलो क्षणलाई हामी एकदमै भरपूर मनोरञ्जनका साथमा रमाउनेछौँ। सम्पूर्ण अभिभावकजीहरू विद्यार्थी भाइ बहिनीजीहरूलाई अहिलेलाई भने राष्ट्रिय गानको पालो रहेको छ र राष्ट्रिय गानको लागि सम्पूर्ण देशमासिन प्रमुख अतिथिजी एवं सम्पूर्ण अतिथिजीहरूलाई एवं अभिभावकजीहरूलाई एवं विद्यार्थीजीहरूलाई एवं सम्पूर्ण शिक्षक शिक्षिका मित्र एवं भोलिन्टियर भाइ बहिनीहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानप्रति सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। Yeah.
संचालक समिति का अध्यक्ष जी हुनुहुन्छ एवं इस क्षेत्र का डायनामिक लीडर हुनुहुन्छ होनहार व्यक्तित्व हुनुहुन्छ आदरणीय श्री लीलाराम खनाल जी प्लीज स्टेज में आएर स्वागत मन्तव्य व्यक्त गरिदिनु भएको बैंक में हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले वहाँ इस संचालन इस स्कूल का संचालक समिति का सलाहकार पनि हुनुहुन्छ कृपया सरलाई इस स्कूल का संचालक सदस्य तथा शिक्षक हिमसर कार्यक्रम का आदरणीय अध्यक्षज्यू प्रमुख अतिथि आउँदै हुनुहुन्छ प्रमुख अतिथिज्यू विशिष्ट अतिथि इस क्षेत्र का प्रदेश सभा सदस्य रेवती रमण शर्माज्यू संचालक समिति का संपूर्ण पदाधिकारी सदस्य सल्लाहकार साथीहरू पूर्व अध्यक्षज्यूहरू पूर्व प्रिन्सिपलज्यूहरू उपस्थित संपूर्ण पत्रकार साथीहरू विभिन्न स्कूलबाट पाल्नुभएका आदरणीय अतिथिगणहरू वडा अध्यक्षज्यूहरू एवं संपूर्ण उपस्थित देशमा विराजमान मेरा संपूर्ण मान्यजन महानुभावहरू विद्यार्थी भाइ बहिनीहरू शिक्षक साथीहरू अभिभावकज्यूहरू संपूर्ण मैले भन्न भुले तापनि सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू आज यो सनलाइट मोडर्न स्कुलको 21 औं वार्षिक साधारण सभाको अवसरमा सनलाइट स्कुललाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो भव्य र सभ्य कार्यक्रममा यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न सहयोग गरेर यहाँ पाल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई यस स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो देशमा बडो अप्ठ्यारो स्थिति छ कहिले स्कुल बन्द गर्ने प्राइभेट स्कुलहरू भन्ने किसिमका राज्यका निर्णयहरू पनि हुने गरेका छन् हामी बडो मेहनतका साथ बडो दुःखका साथ बडो कष्टका साथ भन्नुपर्छ आज यो देशमा निजी स्कुलहरू नभएको अवस्थामा यो देशमा दक्ष जनशक्ति ननिस्किने स्थिति छ त्यस कारण र पहल गर्न जरुरी छ हाम्रा यस क्षेत्रका सभासदज्यू पनि हुनुहुन्छ कसरी हुन्छ स्कुल व्यवस्थापनमा यहाँहरूको पनि हात रहोस् स्कुल प्राइभेट स्कुलहरूले एउटा दक्ष जनशक्ति निकालिरहेको स्थिति छ यसलाई कहिले बन्द गर्ने कहिले खोल्ने राजनीतिक किसिमको हस्तक्षेप गर्ने यी कुराहरूलाई बन्द गर्नुपर्छ सदाका लागि अन्त्य हुनुपर्छ भन्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार यस वर्तमान सल्लाहकारजी हुनुहुन्छ लीलाराम खनाल सरलाई धेरै धेरै धन्यवाद छ स्वागत गरेर जानुभएको छ फेरि पनि यहाँहरूलाई विशेष विशेष रूपमा स्वागत सँगसँगै सम्पूर्ण अभिभावकज्यूहरू आउने क्रम जारी छ कृपया भोलिन्टियर भाइ बहिनीहरूलाई यथा स्थानमा मिलाएर राखिदिनुहोला अभिभावकज्यूहरूलाई अभिभावकको ठाउँतर्फ विद्यार्थीहरूलाई विद्यार्थीको ठाउँतर्फ मिलाएर राखिदिनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु र म अभिभावकज्यूहरूलाई सुटुक्कै एउटा सिक्रेट पनि बताउन चाहन्छु अभिभावकजीहरूसँग हामी धेरै फलाकुसारी गर्न बाँकी छ एकछिन दिनको उत्तरार्धमा केही समयपछि हजुर हामी गेम पनि खेल्नेछौँ सँगसँगै अन्तमा तपाईँ हामी सामूहिक नृत्य पनि गर्नेछौँ सँगसँगै हजुरहरूलाई धेरै विधामा धेरै किसिमका हामीसँग नृत्यहरू रहेको छ हजुरहरूलाई भरपूर मनोरञ्जन दिने चमर्को पनि गर्नेछौँ पढ्नको लागि म सरसरी नाम पढ्न गइरहेको छु आदरणीय व्यक्तित्वज्यूहरूको म रेडियोतर्फ गएँ रेडियोतर्फ देउखुरी एफएमका स्टेसन म्यानेजर एवं प्रमुख एवं प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुहोला
यसैगरी राप्ति दर्पण च्यानलका प्रोप्राइटर एवं अहिले पनि हामीलाई तपाईँलाई क्यामेरामा कैद गरिरहनु भएको छ आदरणीय व्यक्तित्व अरुण बिसिजी हुनुहुन्छ भने कृपया स्टेजमा आसनग्रहण गरिदिनु होला अथवा प्रतिनिधि हुनुहुन्छ भने आसनग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यसै गरी नयाँ युग एफएमका स्टेसन म्यानेजर एकदम प्रमुख कोही हुनुहुन्छ भने अथवा प्रतिनिधि हुनुहुन्छ भने आसनग्रहण गरिदिनु होला। यसै गरी म सङ्घ संस्थातर्फ गएँ, सङ्घ संस्थातर्फमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू अघि अतिथिको रूपमा आसनग्रहण गरिदिनु होला। यसै गरी इलाका प्रहरी कार्यालय नमै अहिले वडा प्रहरी कार्यालय भएको छ, माफ गर्नुहोला, वडा प्रहरी कार्यालय नमैका प्रमुख एवं प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा आसनग्रहण गरिदिनु होला। यसै गरी राप्ती आँखा अस्पतालका प्रमुख अथवा प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसनग्रहण गरिदिनु होला। यसै गरी लमाई नगरपालिकाका कार्यकारी प्रमुख हुनुहुन्छ, प्लिज स्टेजमा आसनग्रहण गरिदिनु होला। यसै गरी संस्था प्रहरी कार्यालय लमाई अर्जुन खोलाका प्रमुख अथवा प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आसनग्रहण गरिदिनु होला। प्रोप्राइटर सृजन भट्टराईजी हुनुहुन्छ, कृपया स्टेजमा आसनग्रहण गरिदिनु नगर्ने हार्दिक अनुरोध गर्दछु सृजन भट्टराई सरलाई। यसै गरी बिएम फुटवेयर लमाईका प्रोप्राइटर हुनुहुन्छ, प्रोप्राइटर श्रीमती शान्ति बुढा मगरज्यूलाई स्टेजमा आसनग्रहण गरिदिनु नगर्नलाई म हार्दिक अनुरोध गर्दछु। जानकारी गराउन चाहे र अबको प्रस्तुति रहेको छ स्वागत गीतको। स्वागत गीत लिएर आउँदैछन् बहिनीहरू। स्वागत गीतको लागि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रा कलाकार बहिनीहरूलाई। त्यसै गरी स्वागत गीतको लागि हार्मोनियममा हामीलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो आदरणीय शिक्षक श्री शेरबहादुर डिसी सर। त्यसै गरी मादलमा लोकबहादुर डिसी सरले सहयोग गर्दै हुनुहुन्छ हाम्रा कलाकार बहिनीहरू। साथै गीत गाउने बहिनीहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु स्वागत गीतको लागि।
तपाईलाई जोड्न गइरहेको छु। आसन ग्रहणको क्रममा भर्खरै मात्र पाल्नु भएका लमाई नगरपालिका पुरी सरलाई उहाँले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म जोरदार तालीद्वारा स्वागत म अपिल गर्दछु। धेरै धेरै धन्यवाद छ सरलाई। सुरेन्द्र पुरी सर हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सर। यसै गरी लमाई पाँच नम्बर वडाका वडा सदस्य श्री भगवता बस्नेतज्यू प्लिज स्टेजमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै स्वागत छ उहाँलाई। अबको प्रस्तुति रहेको छ कार्यक्रमको उद्देश्य तथा महत्त्वको प्रकाशको बारेमा। आजको हाम्रो यस कार्यक्रमका लागि यस स्कुलका सञ्चालक समितिका अध्यक्ष एवं आजका सभापति श्री राजेन्द्र प्रसाद चौधरी सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको कार्यक्रमको उद्देश्य तथा महत्त्वको बारेमा प्रकाश पारिदिनु हुनको लागि। यसमा हामीहरूले तपाईँहरूलाई चाहेर धेरै कुराहरू यसमा खामी हुन सक्छ, यसमा तपाईँहरूलाई हामी स्वागतमा कमी हुन सक्छ, यसको लागि म समय अर्पण गर्न चाहन्छु। र खास गरेर अभिभावक दिवस हामी सन् वर्षमा मनाउनुको मतलब अभिभावक जीवनसँग भेट्ने कुरा हो। अभिभावक जीवनसँग भेट्दाखेरि हामी सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावकहरूको बिचको जुन सम्बन्ध छ त्यसलाई अझै दृढ राम्रो बनाउन खोजेको हो। वास्तवमा अहिलेको शिक्षा हामीहरू अभिभावक र शिक्षक र विद्यार्थीको बिचमा राम्रो मेल भएन भने त्यो गुणस्तरीय हुँदैन भन्ने हामीले लागेको छ। यसैले हामीहरूले तपाईँहरूसँग भेटघाट गर्नको लागि नै वर्षमा बोलाउँछौँ। र यहाँ तपाईँहरूको बच्चाको बारेमा जति तपाईँहरूलाई ख्याल छ, दुध खियाले हुर्काउनुभयो त्यसको बारेमा तपाईँहरूले हामीलाई थाहा दिनु भएन भने हाम्रा शिक्षक शिक्षिकाहरूले त्यसलाई राम्ररी मरण पात्र लाउन सक्नु हुँदैन। अहिलेको युगमा संसारको युग छ, अहिले संसारको सबै कुराहरू बच्चाहरू सिकेर आएको हुन्छ, देखेर आएको हुन्छ। तर एउटा कुरा छ, तपाईँको बच्चामा कुन हुनर छ, कुन चाहिँ दक्षता छ, कुन सिप छ, यो कुरा हामीलाई थाहा हुँदैन। यसैले सानैदेखि यदि बच्चाको सिप, बच्चाले रुचाएको विषयहरू यो थाहा शिक्षकले पाएन भने अवश्यमा नै त्यो शिक्षकले पढाउन सक्दैन। अहिले हामी शिक्षालाई किताबबाट बच्चाको ब्यागमा जुन चाहिँ ट्रान्सफर गर्छौँ त्यो युग मैले गइसक्यो। अहिले हामीहरूले स्किललाई क्वेस्ट गर्न खोज गर्न खोज्छौँ, बच्चाहरू स्किललाई चाहन, उसको दक्षतालाई चाहन प्रचार गर्यो भने मलाई राम्रो हुन्छ, उसको स्वभावसँग मिल्छ, उसको आचरणसँग मिल्छ। यसैले अभिभावकजीहरूको महत्त्वलाई हामीले बुझेर आजको दिनलाई यहाँ बोलाएका हौँ। र तपाईँहरूले एकचोटि होइन, बच्चाको कुनै पनि समस्या हुन्छ भने विद्यालयमा आएर शिक्षक, प्रिन्सिपल, हामी सञ्चालक समितिसँग पनि छलफल गरेर त्यसको समाधानको बाटोहरू खोज्न लाग्नुपर्छ। तपाईँहरू तपाईँको र हामीहरूको संयुक्त प्रयासले मात्र हामी बच्चालाई जीवनमा सक्षम, साक्षर र उपयोगी शिक्षा दिन सक्छौँ भन्ने मलाई लाग्छ। यसैले हामी तपाईँहरूले स्वागत गर्न बोलाएको मात्रै होइन, हाम्रा सम्बन्धहरू सुदृढ बनाउनको लागि र विद्यालयको पठन पाठनलाई राम्रो गराउनको लागि त्यसमा अभिभावकको भूमिका होस्, यही हामी चाहन्छौँ। र अहिले हामी जहिले पनि अहिले विद्यार्थीहरू साना छन् उनीहरूले, तर उनीहरूको बुद्धि बहुत तगडा हुन्छ। यसैले भगवान्ले उनीहरूलाई जन्म दिएको छ भने काम गरेर खान सक्ने एउटा स्किल दिएको हुन्छ, दक्षता दिएको हुन्छ, सिप दिएको हुन्छ। त्यसैले त्यो सिपको दक्षताको आधारमा हामी पहचान्यौँ, त्यसलाई चाहिँ डक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ, वा वकिल बन्न सक्छ, वा नेता बन्न सक्छ, के बन्न सक्छ, नाट्य बन्न सक्छ, हिरोइन बन्न सक्छ, अथवा कलाकार, हास्य कलाकार बन्न सक्छ। यो सबै कुराहरू तपाईँ आमा बुवाहरूलाई थाहा हुन्छ। यसैले विद्यार्थीहरूको यस्ता गुणहरूलाई हामीले हाम्रा शिक्षकहरूलाई हाम्रा प्रिन्सिपलहरूसँग छलफल गरेर पढायौँ भने हामी चाहेको जस्तो आफ्नो विद्यालयलाई बनाउन सक्छौँ र विद्यालयले चाहेको जस्तो पनि हामी दिन दिन सक्छौँ। हेर्नुहोस्, अहिले शिक्षामा एउटा परिवर्तन आएको छ। अहिले पाठ्यक्रम केन्द्रबाट बनेर आउँथ्यौँ, काठमाडौँका मान्छेले पाठ्यक्रम बनाउँथे र हामीलाई लागू गर्नु पर्थ्यो।
तर अहिले हामी भाग्यवानी भएका छौं संघीय संरचनामा गइसकेपछि अहिले शिक्षालाई थाने उसमा राखेको छ शिक्षा स्वास्थ्यलाई थाने ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग लमही दाङ हुइबा पेट्रोल पम्पको अगाडि हामी कहाँ सटर ग्रिल ट्राली च्यानल गेट रेलिङ फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ मिल सोमिल मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ सञ्चालक प्रताप केसी मोबाइल 98 74 82 121 स्टाफ सटर ग्रिल उद्योग लमही दाङ सुरेश फलफुल पसल पुरानो बस पार्क लमही दाङ अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मिसिन एसीबाट पकाएको बिना औषधि अर्गानिक केरा उपलब्ध छ औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला प्रोप्राइटर सुरेश जयसवाल सम्पर्क नम्बर 082-545-373 स्वर्गद्वारी सूर्यलक्ष्मी सुन चाँदी पसल कोइलावास रोड लमही दाङ विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो हरेक पटक सेवा गर्ने मौका दिनुहोस् हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ ग्राहकको इच्छा अनुसार 24 घन्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ प्रोप्राइटर सूर्य बहादुर सुनार स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल कोइलावास रोड लमही दाङ सम्पर्क नम्बर 082-545-1046 राप्ती रोडा ढुङ्गा क्रसर उद्योग गोबडिया एक टहडा पेट्रोल पम्प नजिक यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाइ गिट्टी कर्सिक 3x4 इन्च ढलाइ गिट्टी नेचुरल 3x4 इन्च धोएको बलुवा धोएको जिरा क्रसर गिट्टी 1x2 इन्च क्रस धुलो धोएको गिट्टी निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला सेयर होल्डर नुमानन्द सुविधि पाखापानी 98-578-32-389 ओम भूषाल लमाही 98-578-40-222 भोजराज पाण्डे घोराई 98-580-20-291 खगराज पाण्डे घोराई 98-578-30-722 कृष्ण सुविधे भालुवाङ 98-578-32-316 रामप्रसाद भूषाल भालुवाङ 98-412-40-510 अफिस फोन नम्बर 98-578-40-833 नोट क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस् हामी कहाँ घर ढलाइका लागि ढलाइ गिट्टी कर्सिभ 1x2 इन्च ढलाइ गिट्टी नेचुरल 1x2 इन्च धोएको बालुवा धोएको जिरा क्रसर गिट्टी क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ ओम नमः शिवाय क्रसर उद्योग गोबडिया एक दाङ अफिस फोन नम्बर 98-44-90-60-32 र 97-550-00997 श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग गढवा गाउँपालिका एक जेठान गाउँ देउखरी दाङ हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा नेचुरल गिट्टी 3x4 इन्च सोलिङ ढुङ्गा जिरा प्लस्टर बालुवा धोएको जिरा क्रसर गिट्टी धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ एकाउन्टेन्ट बसन्त डाङ्गी मोबाइल 98-22-82-18-26 म्यानेजर सरोज चौधरी मोबाइल 98-098-36-150 सञ्चालक शङ्करनाथ योगी मोबाइल 98-013-36-076 कम छैन हाम्रो 20-25 लाख रुपियाँ शुल्क मिना गर्नु परेको हुन्छ यसले यो विद्यालयले पनि समाजको सेवा खालि फिस दिएर मात्रै होइन अहिले हाम्रो नगरपालिकाले विद्यालय बोर्डिङ स्कुलहरूलाई कर लगाएको छ एक्चुअली त्यो कर
हामीले विद्यार्थीहरूबाट नै असुल गर्नुपर्छ, त्यो दर्शकले गरेको होइन। हामीले बोर्डिङ स्कुलले अहिले बेरोजगारीको समस्या पनि हल गरेको छ, जुन हाम्रो देशको ठुलो समस्या छ। हाम्रो यो सरकारी स्कुलले पनि 40-45 जनालाई रोजगारी दिएर एउटा ठुलो काम गरेको छ, साथसाथै हामी 1200 विद्यार्थीहरूको जीवन पनि सुधारिरहेका छौँ। यो पनि हाम्रो ठुलो चाहिँ देन हो समाजको लागि। यस तर्फ पनि हाम्रा शिक्षा क्षेत्रमा काम गर्ने शिक्षाविदहरू शिक्षकदीहरूले पनि ध्यान दिनुहुनेछ भन्ने मेरो आशा छ। र शील भएर गहिरो विचार गरेर कहिले हामी नीति लागु गर्नुपर्छ। यति भन्दै यहाँहरूलाई फेरि पनि हृदय स्वागत गर्दै आफ्नो दुई शब्द पुर्याउँछु। धन्यवाद। आजको कार्यक्रमको उद्देश्यको बारेमा प्रकाश पारेर जानुभएको छ र कार्य व्यस्तताको कारण हामी माझबाट 1 नम्बर वडाका वडा अध्यक्षज्यू अन्यत्र पनि कार्यक्रम भएको हुनाले हामी माझबाट जान चाहनुभएको छ। यसर्थ सम्मानसहित टोकन अफ लभ मायाको चिन्ह प्रदान गरिदिनुको लागि म प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु र टोकन अफ ल्याइदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानसहित टोकन अफ लभ प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य व्यस्तताको कारणले हामी माझबाट स्कुलका अभिभावकजी पनि यहाँ छ एवं समाजसेवी हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आसङ्करण गरिदिनुको लागि फर्करी मात्र पाल्नुभएका शुभतारा माविका मावि गर्वाका प्रिन्सिपल विकास रजौरी सरलाई प्लिज स्टेजमा आसङ्करण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै स्वागत छ विकास रजौरी सरलाई। प्रिन्सिपल सर हुनुहुन्छ गर्वा शुभतारा माविका। यसै गरी अतिथिको रूपमा आसङ्करण गरिदिनुको लागि मित्र छिमेकी स्कुल हुनुहुन्छ, छिमेकी स्कुल रोजी स्कुलका प्राचार्य एवं डाइनामिक लिडर श्री राजु यादव सरलाई जोरदार तालीद्वारा स्वागत गरेर अतिथिको रूपमा आसङ्करण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसङ्करणकै क्रमलाई जोड्न गइरहेको छु। आसङ्करण गरिदिनुको लागि यस स्कुलका पूर्व विद्यार्थी हुनुहुन्छ एवं वन्यजन्तु संरक्षणमा एकदमै खोज तथा अनुसन्धान गरेर एकदमै धेरै आफ्नो समयलाई व्यस्तता राख्नुभएको छ, एकदमै खोज अनुसन्धानकर्ताको रूपमा पनि भन्नुपर्छ उहाँलाई यस क्षेत्रको, आदरणीय चिरञ्जीवी खनालज्यूलाई स्टेजमा आसङ्करण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीद्वारा स्वागत गरौँ। धेरै धेरै स्वागत छ उहाँलाई र अहिलेलाई भने एउटा प्रस्तुति रहेको छ। हजुर, आज हामी सबैले हजुरहरूलाई पुकार्दैछौँ। फेरि एउटा आसङ्करणको क्रमलाई जोड्न गइरहेको छु। आसङ्करण गरिदिनुको लागि यस स्कुलका पूर्व विद्यार्थी एवं अहिलेका होनहार इन्जिनियर हुनुहुन्छ यस स्कुलका पूर्व विद्यार्थी आकाश शर्माज्यू, प्लिज स्टेजमा आसङ्करण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु इन्जिनियर आकाश शर्माज्यूलाई। र प्रस्तुत छ सुपो नाच। पसिलिरहेको छ, कृपया तालीको चाहिँ कन्जुसाई नगरिदिनु होला भन्ने जानकारी गर्छ। ताली लिएर मनोरञ्जन लिनुहोस्, भरपूर मनोरञ्जन लिनुहोस्।